ओके, रुल नम्बर 11 सम्म हामीले क्लियर गरिसक्यौं। अब आऊ रुल नम्बर 12 मा। रुल नम्बर 12 को मैले टपिक के लेखेँ, डबल अब्जेक्ट। अब जहिले पनि सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट पढिरहेको छौँ, एउटा अब्जेक्ट आइरहेको थियो। अब कुनै यस्तो पनि सेन्टेन्स आउँछ, धेरै सेन्टेन्सहरू त्यस्तो आउन सक्छ होला जसमा दुईटा अब्जेक्ट हुन्छ। अब त्यसमा नझुक्ने सिम्पल रुल छ। यसको लागि के याद गर्ने तिमीहरू? If there are two objects in active voice, any of them can be used as subject of passive voice and another remain same it is. दुईटा अब्जेक्ट आएको छ भने एउटालाई त्यो एउटा अब्जेक्टलाई सब्जेक्ट बनाउने प्यासिभ भोइसमा, अर्काले के गर्ने सेम टु सेम छोडिदिने, केही त्यसमा चेन्ज नगर्ने। जस्तो के हेरौँ, एउटा यो इक्जाम्पल हेरौँ, राम गेभ मी एन एप्पल। राम गेभ मी एन एप्पल, सब्जेक्ट राम छ, भर्ब यो एउटा अब्जेक्ट छ मी, हैन? कामको असर कसमाथि पर्यो? मी माथि। तर के भयो त? के दियो त? एन एप्पल। दुईटा अब्जेक्ट छ। अब यसमा डाइरेक्टली कामको असर कसमाथि परेको छ? त्यो हाम्रो डाइरेक्ट अब्जेक्ट भयो, हैन? डाइरेक्ट अब्जेक्ट के छ यहाँ? डाइरेक्ट अब्जेक्टमा हाम्रो आउँछ मी। डाइरेक्ट अब्जेक्ट के हो? मी हो। इनडाइरेक्ट अब्जेक्ट के छ? नेक्स्ट आएको हाम्रो एन एप्पल। एन एप्पल हो। त अब कुनै एउटा अब्जेक्टलाई हामी सब्जेक्ट बनाउन सक्छौं, र एउटालाई बनाउँछ भने अर्कालाई केही चेन्ज नगर्ने, त्यो रिमेन एज सेम इट इज, जस्ताको त्यस्तै नै हुन्छ। अब मैले के गरेँ, सुरुमा मीलाई लिए। मीलाई गरेपछि सब्जेक्ट केसमा के हुन्छ? आई। अनि V2 छ भने वाज वेयर प्लस V3 हामी प्यासिभमा गर्छौं। त आई वाज गिभेन, आई वाज गिभेन। अर्कालाई त हामी सेम टु सेम लेख्यौं, त्यसमा केही चेन्ज गर्न। एन एप्पल थियो, यहाँ पनि हामी एन एप्पल लेख्यौं। त्यसपछि सब्जेक्ट छ यहाँ, त्यसले अब अब्जेक्ट बनाउनु पर्यो भने बाई लेखेर राम गरिदिने। त एउटा यो भयो। यसरी हामी दुईटा तरिकाले गर्छौं, एउटा सुरुको अब्जेक्टलाई लिए, एउटा दोस्रो अब्जेक्टलाई लिएर हामी यो गरिरहेछौं। सो के भयो भने आई वाज गिभेन एन एप्पल बाई राम। अब हामी के गर्छौं, यो दोस्रो अब्जेक्टलाई यता सब्जेक्टको केसमा चेन्ज गर्छौं। त यो नाउन छ भने एडजेक्टिभ लेखिन्छ, सेमै लेख्यो। अनि के भयो? एन एप्पल। अनि त्यस्तै हो, एप्पलसँग वाजै लाग्छ, एप्पल वाज गिभेन। अब मी छ त डाइरेक्ट मी लेख्यो भने सेन्टेन्स अलि सुटेबल हुँदैन। कसलाई त? मलाई, टु मी गरिदिने। के गर्ने अब? सुटेबल बनाउनको लागि टु मी एन्ड बाई राम। त सुरुमा हामी डाइरेक्ट अब्जेक्टलाई सब्जेक्ट बनायौं, नेक्स्टमा के भने इनडाइरेक्ट अब्जेक्टलाई सब्जेक्ट बनाएर हामी सेन्टेन्स चेन्ज गर्यौं इन्टु प्यासिभ भोइस। इजी छ, पहिलाकै रुलहरु अनुसार यो पनि छ। फरक के छ भने दुईटा अब्जेक्ट भयो भने एउटालाई सब्जेक्टिभ केसमा चेन्ज गर्ने भने अर्कालाई सेम टु सेम जस्ताको त्यस्तै राखिदिने, हाम्रो भोइस चेन्ज हुन्छ। एउटा अर्को इक्जाम्पल पनि हेरौँ, के छ? सी हैज रिटेन अ लेटर टु मी। सी हैज रिटेन अ लेटर टु मी, सब्जेक्ट के छ यसमा? सी, भर्ब भयो हैज रिटेन, अब्जेक्ट के छ? अ लेटर, अर्को अब्जेक्ट मी छ। अब ल म पहिलका अब्जेक्टलाई लेटरलाई यता सब्जेक्टिभ केसमा लग्छु, और लेटरलाई सब्जेक्टिभ केसमा लग्यो भने अ लेटर नै हुन्छ। अनि हैज रिटेनलाई हामी जब प्यासिभ गर्छौं भने के भइहाल्छ? हैज बीन प्लस V3, हैन? त हैज बीन रिटेन भयो। टु मी लाई सेम टु सेम सार्यौ, अनि त्यसपछिको सब्जेक्टलाई अब अब्जेक्ट ल्याउँछु यता भने बाई हर भइहाल्छ। अब फेरि यसलाई अर्को तरिकाले पनि गर्न सक्छौ, तिमीहरू दुईटै मध्ये कुनै एउटा गरे पनि भइहाल्छ, हैन? तर तिमीसँग गर्नै पर्यो भने डाइरेक्ट अब्जेक्टलाई चाहिँ पहिला गर्ने प्रयास गर्ने, त्यो बेटर मानिन्छ। दुईटै ठिक छ, तर यसमा बेटर के भयो? बेटर हैन, दुईटै ठिक छ, तर हामीले सकेसम्म डाइरेक्ट अब्जेक्टलाई गरे भने त्यो अझ राम्रो मानिन्छ, हैन? अब अर्को तरिकाले नेक्स्ट छ हाम्रो ओ टु मी। मीलाई जब सब्जेक्ट गर्छु भने आई हाल्छ, आईसँग ह्याभ लाग्छ, सो आई ह्याभ बीन रिटेन। अल लेटर थियो, इट इज जस्ताको त्यति तल सार्ने, अनि बाई यता के थियो? सी थियो, सीलाई जब हामी चेन्ज गर्छौं अब्जेक्टिभ केसमा भने के भइहाल्छ? हर भइहाल्छ, सो बाई हर। यति गर्यो भने हाम्रो यो सक्यो, ठिक छ? ल, दे awarded a prize to her। यसलाई अब प्यासिभमा गरौ त तिमीहरू, दुईटा गर्ने छ, एउटा डाइरेक्ट अ प्राइज
अनि एउटा के छ थर्ड छ कसले ट्राई गर्छ एकछिन गर त तिमीहरु मध्ये कोही ल भनौ कसले लेख्ने अ प्राइज वाज awarded yes अनि यसलाई त सेम टु सेम लेख्ने हो हैन टु हर अनि अझै के छ त फेरि यता हामी सब्जेक्टलाई अब्जेक्टिभ केसमा लाउनु पर्यो त बाइ देलाई जब अब्जेक्टिभमा लाग्छ भने के हुन्छ देन त यो एउटा प्यासिभ बन्यो ओ हामी O1 बाट गरेको हैन अब फेरि गरौ अर्को अब्जेक्ट चाहिँ के छ हाम्रो हर छ हरलाई जब सब्जेक्टमा ल्याउँछ भने के भन्छ सी हैन अनि सी सँग पनि वाजै लाग्छ सी वाज अवार्डेड के अवार्ड गर्यो त अ प्राइज अनि त्यसपछि के मान्छ त अब बाइ अवार्डेड अ प्राइज बाइ दिएको उता गएपछि अब्जेक्टिभमा देम भयो यो तरिकाले गर्न सक्छौ है यो हामी O2 लाई गर्यौं चिन्ने दुईटा अब्जेक्ट छ भने कुनै एउटाले हामी सब्जेक्टिभ केसमा बनाउन सक्छौ इन्टु प्यासिभ भोइसमा अर्कालाई रिमेन सेम जस्ताको त्यस्तै राख्ने अब ठ्याक्कै 2 मिनेट छ छिटो सार्यौ सो अहिलेसम्म हामीले ग्रामरमा यो प्यासिभ भोइस र एक्टिभ भोइसले पढ्दाखेरि 8 वटा रुल्सहरु अलरेडी भइसकेको छ हाम्रो हैन आजको दिनमा हामी 9औं रुलबाट सुरु गर्दै छौं अनि 9औं रुलमा मैले टपिक के दिएको छु मोडल वर्ब के हुन्छ can could will would yes no okay ठीक छ ल let me read can could will would shall should may must might need dare ought to use यो सबै मोडल वर्ब्सहरु छ हैन यो मोडल वर्ब के छ भने यसमा सिंगुलर या प्लुरल सब्जेक्ट दुईटैमा यो वर्बलाई हामी प्रयोग गर्न सक्छौं हैन र यदि यस्तो मोडल वर्बहरु आइरहेछ र त्यसपछि V1 आइरहेछ भने हामी कस्ता तरिकाले प्यासिभ भोइसमा चेन्ज गर्ने जस्तो कि मानौ कुनै एउटा स्ट्रक्चर आइदियो हाम्रो एक्टिभ भोइसमा सब्जेक्ट त्यसपछि एउटा मोडल वर्ब V1 एन्ड अब्जेक्ट हैन यस्तो फर्म आइदियो भने हामी के गर्छौं प्यासिभमा गर्दाखेरि अब सब्जेक्ट अनि त्यही मोडल वर्बलाई युज गर्छौं अब क्यान छ भने क्यान हैन अरु जुन मोडल वर्ब छ त्यही नै युज गर्छौं सेल र विलमा अब आई बी को अकॉर्डिङ अलिकति फरक हुन सक्छ त्यसपछि बी युज गर्ने मोडल वर्ब छ भने हामी के गर्छौं बी याद गर्ने त्यसपछि अब अरु रुलहरु जस्तै नै V3 बाइ एन्ड अब्जेक्ट को प्रयोग गर्ने जस्ट एउटा एक्जाम्पल हेरौं ही क्यान हेल्प यु ही सब्जेक्ट छ क्यान मोडल वर्ब V1 हेल्प र यु अब्जेक्ट भयो एक्टिभमा छ अब यसले हामी के गर्छौं यु लाई यता सब्जेक्टिभ केसमा ल्याउ त यु को सब्जेक्टिभ केस पनि के हुन्छ यु नै हुन्छ त्यसपछि मोडल वर्ब के थियो हाम्रो क्यान अनि त्यसपछि हामीले यसलाई वर्ब मोडल वर्ब पछि के लेख्नु पर्ने बी लेख्यो भने V3 त हेल्प को V3 हेल्प भयो बाइ अनि ही लाई अब्जेक्टिभ केसमा ल्याउँदाखेरि के बन्यो हिम बन्यो सो हाम्रो प्यासिभ तयार छ अब यु क्यान बी हेल्प बाइ हिम अर्को एउटा एक्जाम्पल हेरौं यसमा सी कुड जोइन द क्लास कुड मोडल वर्ब जोइन V1 हैन हामी के गर्छौं कुड बी जोइन इन द प्यासिभ अनि त्यो तरिकाले प्यासिभ हुन्छ हाम्रो द क्लास अब यहाँको अब्जेक्ट र सब्जेक्ट आयो द क्लास कुड बी जोइन बाइ हर त्यो प्यासिभ भयो त्यस्तै अर्को छ एउटा एक्जाम्पल राम मस्ट पास द एक्जाम मस्ट प्लस V1 छ यहाँ ठीक छ त के भन्छ मस्ट बी प्लस V3 जब हामी प्यासिभमा गर्छौं भने अब द एक्जामलाई सब्जेक्ट बनायो हैन त्यसपछि मस्ट पास को मस्ट बी पास्ड अनि यो यहाँ सब्जेक्ट राम छ यो अब्जेक्टिभ केसमा के भइहाल्छ राम नै हुन्छ तर बाइ राम गर्दिने ठीक छ यो तरिकाले प्यासिभ चेन्ज हुन्छ त यसमा के गर्यो भने यो कतिवटा हुन्छ मोडल वर्ब 13 वटा यसपछि V1 आइरहेछ भने हामी सर्टकटमा के बुझ्नु पर्छ त्यो मोडल वर्ब प्लस बी एन्ड V3 प्रयोग गर्ने त त्यो कुन अवस्थामा आएको हुनु पर्छ त्यो मोडल वर्ब प्लस V1 आएको हुनु पर्छ भन्ने मात्रै ठीक छ यस्तो आइदियो भने हामी यस्तो तरिकाले लाई चेन्ज गर्न सक्छौं मोडल वर्ब प्लस V1 छ भने मोडल वर्ब B प्लस V3 गरेर हामी प्यासिभ भोइस चेन्ज गर्न सक्छौं ठीक छ यो बुझ्न के गाह्रो छैन होला ल अब ट्याक्कै 2 मिनेट टाइम छ कम्प्लिट लेखिहालौ यो ओके सो रुल नम्बर 3 मा हामीले मोडल वर्ब पछि अब रुल नम्बर 9 अब त्यसपछि रुल नम्बर 10 मा हामी प्रिपोजिसन को कुरा गरौँ अब बीचमा ठ्याक्कै
प्रिपोजिसन आइदियो भने के प्रयोग गर्ने, कसरी गर्ने। त यसमा खासै केही छैन। यता प्रिपोजिसन प्रयोग भएको छ भने प्यासिभमा पनि त्यो प्रिपोजिसनलाई सेम एज इट इज प्रयोग गर्नुपर्ने हुन्छ हैन। जस्तो कि हेरौँ, एक्टिभ भोइसमा मानौ एउटा सब्जेक्ट आयो, त्यसपछि मेन भर्ब, अनि यहाँ मेन भर्ब पछि प्रिपोजिसन छ हैन, अनि त्यसपछि अरू सब्जेक्ट आफ्नो भने यस्तो अवस्थामा अब के गर्ने, सब्जेक्ट अनि त्यसपछि भर्ब बी र भी3 प्यासिभको स्ट्रक्चर प्रयोग गर्ने र त्यसपछि के गर्ने, प्रिपोजिसन जुन एक्टिभमा प्रयोग भएको छ त्यही यता प्यासिभमा गर्ने एन्ड बाई प्लस सब्जेक्ट गर्ने। जस्तो कि हेरौँ, राम इज सर्चिङ फर हर। अब के हो, सर्चिङ फरमा यहाँ फर भनेको के भयो, प्रिपोजिसनको लागि प्रयोग भयो फर हर हैन। अब यसलाई एज इट इज हामी जुन अवस्थामा यहाँ प्रयोग भयो त्यस्तै अवस्थामा हामी प्यासिभमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो हेरौँ, यता के थियो, हर थियो, हरलाई हामी जब सब्जेक्टिभ केस गर्छौँ भने के भइहाल्छ, सी। इज सर्चिङलाई के भयो, इज बिइङ सर्च्ड हैन। त्यसपछि न थियो हाम्रो फर, अनि त्यही फर हामी प्रयोग गर्दियौँ। अनि त्यसपछि बाई, अब सर्च फर एउटा फ्रेजको रूपमा आयो, दुईटा प्रिपोजिसनले हामी एक ठाउँमा प्रयोग गर्न मिल्दैन, तर सर्च फर एक ठाउँमा गर्यो भने एउटा फ्रेज जस्तो भएको कारणले गर्दा यो गर्न मिल्छ। त्यसपछि बाई एन्ड राम भयो, यो प्यासिभमा आयो। त्यस्तै लुक आफ्टर, यो आफ्टर प्रिपोजिसनको रूपमा प्रयोग भएको छ। लुक मतलब भर्ब पछि भएको छ, त यसमा पनि हामी भर्ब पछि नै यसलाई गरिदिन्छौँ। ही लुक्स आफ्टर यु वेल, ही लुक्स आफ्टर यु वेल। यु यता आयो सब्जेक्ट केसमा, लुक छ भने आर लुक्ड, युसँग आर लाग्छ। त्यसपछि आफ्टर थियो, आफ्टर हामी यहाँ गर्यो। वेल अब यु उता गर्छ भने राम्रो हुँदैन, त्यसले हामी मैले यहाँ ल्याइदियो। सेन्टेन्स अलिकति सुटेबल बनाउन पनि जरुरी छ। त्यसपछि बाई अनि ही सब्जेक्टिभ केसबाट अब्जेक्टिभ केसमा गयो भने के बन्यो, हिम बन्यो। सो हाम्रो एन्सर भन्छ ही लुक्स आफ्टर यु वेलको प्यासिभमा चेन्ज गर्छौँ भने यु आर लुक्ड आफ्टर वेल बाई हिम। ठिक छ। सो यसमा कुरामा के फोकस गर्ने भनेको, मेन भर्ब पछि प्रिपोजिसनको प्रयोग भएको छ भने प्यासिभमा पनि जब हामी भर्ब बी भी3 गरिहाल्छ नि, त्यसपछि त्यही प्रिपोजिसनलाई युज गरिहाल्छ। बाँकी छ एकछिन। ओके, रुल नम्बर 11 को नाम मैले लेखेँ कम्प्लिमेन्ट। कसैको तारिफ गर्यो, कसैको बारेमा केही कुरा भन्यो भने त्यो कम्प्लिमेन्ट हुन्छ, कम्प्लिमेन्ट। अब कहिलेकाहीँ त्यो कम्प्लिमेन्ट दिएको वर्डले पनि विद्यार्थीहरू झुकिने गरेको हुन्छ हैन। तिमीले नझुक्यो भने एउटा सिम्पल रुल छ, त्यो बुझ्यौ। अनि यस्तो आयो भने फेरि तिमीलाई त्यस्तो खालको एक्टिभ सेन्टेन्सलाई प्यासिभ गर्न केही गाह्रो हुँदैन। कस्तो हुन्छ भने, जस्तो कि मानौ सब्जेक्ट पछि मेन भर्ब अब्जेक्ट आयो र त्यसपछि कम्प्लिमेन्ट आयो भने कम्प्लिमेन्टलाई एज इट इज नै प्रयोग गर्ने हो। जस्तो हामी प्रिपोजिसनमा गर्यौँ नि, त्यस्तै यसलाई पनि गर्ने हो। तर बुझ्नुपर्छ यो कस्तो वर्ड हो, के भनिरहेछ। जस्तो कि वी सिलेक्ट हिम मिनिस्टर, मैले उसलाई मिनिस्टर बनाइदिएँ हैन, या मोनिटर बनाइदिएँ, केही बनाइदिएँ। त के बनायो, कसलाई, जस्तो यो सब्जेक्ट भयो, यो मेन भर्ब भयो, यो अब्जेक्ट भयो, यो त कम्प्लिमेन्ट हो नि हैन, यो के हो, कम्प्लिमेन्ट हो। त्यही भएर अब हिमको यता हि आयो, वाज सिलेक्टेड, अनि कम्प्लिमेन्टलाई यहाँ प्रयोग गर्दैन। अब बाई अस मैले किन नलेखेको, मानव वी भनेको हामी सबलाई बुझाइरहेछ भने, जतिजना हामी त्यहाँ छौँ त्यो वीले सबलाई प्रेजेन्ट गर्यो भने पनि बाई प्लस अस लेख्न जरुरी छैन, किनभने वी हामीले गरेको, हामी सबैले गरेको, त उसलाई प्रधानमन्त्री बनाइयो भने लेख्दाखेरि नेपालीमा ठ्याक्कै यस्तो बुझौँ, त्यति गर्दा पनि भयो। त्यही भएर बाई अस लेख्न जरुरी छैन। त्यस्तो केसहरू आउँछ। दे मेड हर प्राइम मिनिस्टर, ल तिनीहरूले उसलाई प्राइम मिनिस्टर बनायो, कसलाई, उसलाई। यो अब्जेक्टलाई सब्जेक्टिभ केसमा ल्याउँछ भने सी भयो। मेडको प्यासिभमा वाज प्लस भी3 हैन, वाज मेड, के बनायो त, प्राइम मिनिस्टर, यो कम्प्लिमेन्ट भयो। कसले बनायो त, बाई देम, तिनीहरूबाट बनायो हैन। अर्को छ राम इज गिभिङ देम द अवार्ड, यो कम्प्लिमेन्ट हो, के दियो त, अवार्ड दियो। त अब यसलाई हामी सब्जेक्ट बनाउँछ भने दे आर बिइङ गिभेन, इज गिभिङ को आर बिइङ गिभेन, के दियो, द अवार्ड, कसले दियो, रामले दियो, त बाई राम। यो तरिकाले यसको प्यासिभ बन्यो। ठिक छ। सो यसमा मेन फोकस गर्नुपर्ने कुरा के छ भने, यदि कसैको तारिफमा वा कुनै नयाँ शब्द कम्प्लिमेन्टको रूपमा आइरहेछ भने त्यसले काजै केही फरक पर्दैन। हामी पहिलाको जुन स्ट्रक्चर छ, बेसिक स्ट्रक्चर, त्यही नै प्रयोग गर्छौँ। यसलाई एज इट इज जस्तो छ नि त्यस्तै लेखिदिने है। त प्राय गरेर हामी के गर्छौँ भने भर्ब बी भी3 पछि त्यो कम्प्लिमेन्ट लेखिदिन्छौँ। जस्तो एउटा भर्ब बी भी3 पछि हामी कम्प्लिमेन्ट लेखिदियौँ, भर्ब बी भी3 पछि हामी कम्प्लिमेन्ट लेख्यौँ। यसमा पनि भर्ब बी भी3 एन्ड त्यसपछि के गर्यो हामी
त्यो कम्प्लिमेन्टलाई लेखिदिएको छ। ठिक छ, र त्यस्तो तरिकाले चेन्ज गर्नु।